यस श्री सिंहदेवी माध्यमिक विद्यालय लालीगुराँस नगरपालिका वडा नम्बर 6 तेह्रथुमले आफ्नो स्थापनाकालको 50औं वसन्त पूरा गरेको अवसरमा मनाउन गइरहेको स्वर्ण महोत्सवलाई मध्यनजर गर्दै मञ्च तथा स्तम्भ निर्माण गर्न मिसन एमएससी को सुरुवात गरेको छ। साथै यस कार्यलाई नगद रु 25,555 सहयोग गर्दै यस अभियानमा जोडिनु भएकोमा लालीगुराँस नगरपालिका वडा नम्बर 8 साबिक सोल्मा7 निवासी श्री नरबहादुर कार्कीलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यस अभियानमा जोडिनु हुन सबैमा विद्यालय परिवार हार्दिक अपिल गर्दछ। धन्यवाद। मिसन एमएससी मञ्च तथा स्तम्भ निर्माण।